So tiada he mau lebrek lah atau kau tiga tati ha itu. Ye omelet dam deh kan, mana? Tani tu no ada, he dish like korab khatran deh na. Tu botol alim botol, dam jaga botol le. Ani guys, modification deh nusak nunsa. Magdi bikers ko ya sticker ane han. So mero training center deh ya, ye. Hello and namaste guys. Hope you all are fine. Welcome to my new vlog. Okay, so guys, so and sonsi nunzo la. Swagat sa mere naya vlog ma. Aaj tohi ma so training center dila jaane chhu hai na. Oh, baatay ma. Suru mein ghar baatay tha. Aamda vitti ke baatay jaane ali after this hoge. So welcome baatay ma bani concentrate bani bani nunzo. Yami chidre chidre jaane na. Ami bistaare chill bara ma jaane. Dara ab bistaare vlog bana de jaane ho. Yes the bara ma. Okay, nah. Santosh ani anda chill. Ya tu, amruk kau, ini na. Ekdom ramruk sa bawal dehin zog nunza. Ani pothari amruk dayu nunza. Ilo bata jogar alnu borja ke gay. Nontra hil juta ilo bara. पब्लिक जी रिएक्शन है छुट्टे इंतजार में आप भी लिए रजन का वो रही थी इस तो ब्लॉगर आने रहा ये इस तेरे बैटर आप देखने सकते हो जब फुल ऑफ ऑफरोड था ही ना और मेरे स्किल्स देखने के तो वाले ये ऑफरोड में कॉस्ट था मेरे स्किल्स वाले नहीं रैली उतार पूरे बंगलंग में वार रहे यार सो तेज तो ना हम शुरू में अने मकान जा देखो अंदर मौजे अमरोहित सिंगा को औरियाली मैं जा देखो आई ना त्यों से मेरे उधर ट्रेनिंग सेंटर होगा जहाँ से मैं लगा ट्रेनिंग ट्रेनिंग ले उसे देख तो काम समय ना काम समय नहीं ना गैस ट्रेनिंग ले उधर काम समय नहीं ना काम अंजस्ट ला उसे और निकलो और किस तरह ये लो अंदर ते यो मैं ले वीडियो ले देखें इस फोटो और यो बाटो ते यो बाटो बस सिंगा ताते वाली जान सोगी इंजा तो मैं रो बस उत्तोल्ला बाटो तोल्ला का ये बिगड़े समाल देते फास्ट राइड आने वाले वीडियो थे इंदा ते वीडियो में अब बाटो के बंद हो चाहिए नहीं यो बाटो जान सोगी नहीं चोर बाटो नम परल सरल बुक वगैरह सॉक क्या हम रोनी गांव दिला को अब स्टॉव आलन में आगे ये सब बिको इधर दौरे ऑर्डिंगल था ये यार तो वीडियो बनाने वाले ना ऑर्डिंगल को तो इन्हें चिंता था वाला सिली बांधने ला पानी ले काई सिली बांधने ला खाई ला हर सिली पढ़ने को रो दौरे तेस्ता को रो ना हम ही अने� But you wanna be something, yeah. Well, all you really need is hope. I just want you to trust me if you wanna be something. Yeah. That's right. Let's go. अब मतलब कौशल चलाऊं नहीं नसीब का दिन जो इस तो मैं तो क्लास नॉलेज उन्होंने लाया ना मॉल ले रहा था अंदर आज़ुरोल ले उन्हें है ना कि आज़ुरोल ले उन्हें नॉलेज नहीं और नहीं पोस्टरी को ब्रेक वाली अली अन्य अब एबीएस आने आकर को नहीं अली बिस्तार है अन्य उनसे देश वाले अनिमल तो इज़ो अस्ति बना सें ते फास्ट वाला मैट राइडिंग बना रहा तेस तो ते गाना उन्ना गाइस मौजे अलगा प्रोफेशनल वाला ते सेफ्टी बिना बनी गारेगा सो तेस तो स्टंट से गाना उन्ना इस तेर दानु पर ते खालते मजे विस्तारे बनेगा अब अलगा चीटो उन्जा केज है ना ठीक है जा अब यो माथी को ठावर बनने चाहिए माथी बाटे तो टोड के तीर जानी है और टोड के जगन्नाथ तीर जानने चाहिए तो माथी चौर वाले अब दाहेद बने दाहेद अंदर आलू तक क्या बना अब जेब बने बनी पॉरल बोक देशन माथी तीर धान का तेरा बैयी वाले है ना अने बाटे तो जो सॉइलो बना मैं अब फिर बनूं गांव के बाटे चलान चलान दे इस टाइम आ गया अने छिटो वन के पूरा दिन बोल रहा तू इसे 45 सब्सक्राइबर भाई के यार मोहले कंटेंट दिन नौ जाने को कि आज़ुर वाले मन ना पड़ा को कि मोहले त्यों करा से चित्ता बुझे ना क्या मोहले वीडियो पहली रात से यार तेरी सब्सक्राइब ना अन्य दबारे डैंग डैंग तेरी तो वीडियो आउट ना इस तेरा नहीं ये ना बाउन उन्ना हैरी इसने कुने दिन ऐसा मार ब्लॉग्स आंधा संतोष मिजार ब्लॉग्स आंधा अली इस तो चल पल वाला सही ना क्या ही
यो बाटो चाहिँ यस्तो डेन्जर बाटो हो कि सबभन्दा एक्सट्रिम बाटो भनेको के हो तपाईँहरूलाई होइन अब यता हिँड्ने मान्छेलाई थाहा छ कि यो बाटोमा के हुन्छ कस्तो समस्या छ भन्ने कुरा खासमा तर भने हामी चाहिँ हिँडिराखेको बाटो हामी त चिल हो यहाँ घुम्तीमा हर्न बजाउनु होला अनि जानु होला यसरी सर र यो डिलाबाट हिँड्दै त म होला ढिलबाट हिँड्न लिन्छु ए गयो गयो होला नि ढिलामुनि गयो होला रहेछ झन् कन्टेन्ट होला अब म तपाईँलाई फाइदाको कुरो के भन्छु भनेपछि अब धेरैले भन्नुहुन्छ ओह्रालोमा अब क्लच छोडेर चलाउने हो क्लच लिएर चलाउने होइन भन्नुहुन्छ होइन तर के भनेपछि अब तपाईँहरूको अगाडि एबिएस ब्रेकिङ छ पछाडि जियोस् राम्रो सेफ ब्रेकिङ छ ब्रेकिङ राम्रो छ भनेपछि चाहिँ क्लच लिएर चलाउनुहोस् क्या किनभने यस्तो अफ रोड बाटोमा होइन अब पिचमा त ठिक छ क्लच छोडेर चलाएन केही भएन तर अब अफ रोडमा के हुन्छ भनेपछि जब अब ढुङ यता र दिलतिर कुनातिर जानुपर्छ होइन यो थ्रोटल यसरी बटारिने सम्भावना हुन्छ कि अप्ठ्यारो बाटो भएर त्यही भएर चाहिँ अब यो समयतिर चलाएपछि चाहिँ अलि सहिलो होला भन्ने कुरो हो होइन किनभने अब हामीले जति यता बटाऱ्यो भने त इन्जिनबाट पावर सप्लाई भइरहेको हुन्न नि त अनि चाहिएको ठाउँमा हामीले बिस्तारै छोडेर अनि त्यसपछि फेरि चलाउन सकिन्छ त्यही भएर त्यो मलाई अलिक सेफ जस्तो लाग्यो त्यही नै भन्न चाहन्छु होइन छोडो छट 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 आजकलको कुकुरहरूलाई त डर नि लाउन्न क्या यहाँ यताबाट त भयो यार एकदम गाह्रो छ म जान्न डट भयो जानु अनि त्योबाट जान्न चिप्लो हिलो छ क्या यार ना कस्तम होइन त बाटो हिलो भएर हामीलाई रोक्दैन क्या यस्तो बाटो रोक्छ हामीलाई भन्ने कुरो हो क्या सोलो राइड सेफ राइड गाइज अस्तिको भिडियोमा खेरि फास्ट चलाइछ भन्नु होला चिलो कहिले कहाँ यस्तो फास्ट चलाइन्छ मुड अनुसार डिपेन्ड गर्छ होइन तर धेरै जस्तो यस्तै सोलो नै हिँडिरहेको हुन्छ अब अरू ब्लगमा हिँड्नुभयो होला चिल बाह्रमा हिँड्नुपर्छ क्या छिटो हिँडेर पुग्ने नि उही हो दुई ठाउँमा जति भयो नि एक दुई मिनटको डिफ्रेन्स त हो नि जति छिटो गयो नि ढिलो गयो नि त्यो हुनेवाला केही होइन फ्लाइ बाई दिन्छु म ओभरटेक हान्छु म छिटो जान्छु म 100 कुदाउँछु त्यो केही होइन त्यस्तो केही हुनेवाला होइन खासमा बिस्तारै जाने सेफ जाने हामी चाहिँ अब अधेरी खोला भन्ने निराउनु लागिसक्यो अलि उता चाहिँ अधेरी खोला हो जे होस् बाटो ठिकै हो अहिले त त्यस्तो ऊ चाहिँ नराम्रो होइन भन्नुपर्छ किनभने बाटोलाई त्यस्तो दोष दिनुहुन्न कि बाटो एकदम राम्रो हो चलाउने आफूमा स्किल्सले डिपेन्ड्स पनि हो क्या त्यही त बाटो जस्तो भयो नि स्किल छ भने हिँड्न सकिन्छ भन्ने कुरो मिस पायर हान्दिउँ स्किल स्विच अफ गरी यस्तै हो क्या गाइस मिस पायर हान्ने मलाई नि आउनु थिएन झुक्किएर भएको यस्तो मिस पायर त्यही हो हानी त के हानेको थियो नि त है पड्कि थिएन एकचोटि त अनि अर्को चाहिँ अब यस्तो फेरि अब इन्जिन ब्रेकिङमा पनि हिँड्न सकिन्छ क्या हामी ब्रेक मात्र नलागिकन इन्जिन ब्रेकिङमा पनि हिँड्न सकिन्छ अनि रेप म्याचिङ सेप म्याचिङ अरू धेरै छ कुरा
कर्नरिङ सर्नरिङ तर मलाई आउँन, मलाई जाने भने म सिकाइदिन्छु। रे म्याचिङ त मलाई आउँछ तर म पछि सिकाउँछु रे म्याचिङ कसरी गर्ने भन्ने कुरा। अब मिसफायर सिक्नु होला, मिसफायर हान्न चाहिँ के गर्ने भनेपछि अब न्युट्रलमा राख्ने बाइक अनि रेप चाहिँ अब हजुरहरूले कतिसम्म दिनु पऱ्यो भने चाहिँ 7-8 हजार नत्र 8 हजारदेखि 9 हजार आरपिएमसम्मको रेप दिनु भयो भने चाहिँ त्यति इनफ हुन्छ क्या। किनभने अब धेरै रेप देसी चाहिँ इन्जिनलाई पनि हाम्रो गर्छ नि त, सो हल्का त्यतिको रेप दिनु भने चाहिँ ठिक्क जोस्। अनि एक डेढ सेकेन्डमा क्या अब फुल रेप दिने, त्यसपछि रेप दिनु नछोड्ने, त्यहीमा होल्ड गरिराख्ने, रेप होल्ड गरिराख्ने अनि किल स्विचलाई चाहिँ एक सेकेन्ड डेढ सेकेन्डसम्म बन्द गरेर अनि फेरि अन गरिदिने। त्यो गऱ्यो भने चाहिँ मिसफायर हान्छ होइन, मिसफायर पनि धेरै हान्नु हुँदैन, कहिलेकाहीँ यस्तो चलपल हान्न हान्ने क्या, त्यस्तो खतरा चाहिँ होइन मिसफायर, फेरि बाइक बिगारिदिन पनि सक्छ, इन्जिनलाई ह्याम्पर गर्छ होइन, त्यही नै भन्न चाहन्छु। अब मेन त साउन्ड पल्युसन गर्छ, एक्लै भयो भने हान्नु होला, त्यही नै भन्न चाहन्छु। अब हामी आउनु लागिसक्यो यहाँभन्दा अब त्यही 2-4 1-2 मिनट पछि चुत्रिनेको बाटोमा आइन्छ हाइवे के भन्छ यसलाई, त्यसपछि हामी जानुपर्छ, सु हान्नु पऱ्यो अरे कन्टेन्ट दाइलाई सु हान्नु पऱ्यो अरे, नदेखा मेरो त्यस्तो देखाउनुहुन्न, माथि नै हेर्न नि, बढी माथि नै होइन कि, ब्लग बनाइछु भन्ने होइन, हो कि होइन। सो त्यहाँदेखि मैले ब्रेक लगाउँदा कत्तिको तात्तिएँ है त, ए अम्लै दाम दियो यार मासालाई मेर्दै है, वाइल तात्छ नि तात्न त, यस्तो तात्छ, यस्तो तात्छ थै, यहाँ पानी हाल्नु पर्छ, पानी त नहाल्दा फेरि डिस्कलाई खराब खतरा हुन्छ होइन, त्यो बत्तल हालिदिउँ, बत्तल दाम छ क्या, बत्तलै बत्तलै दाम दिएला जस्तो गर्छ यार, तर यत्तिको दाम दिएन, ए चुहारेर गर्छ नि त, त्यत्रो घरमा थियो ब्रेक हानेपछि त तात्नेहाल्नु। अनि गाइज अब मोडिफिकेसन देख्न सक्नुहुन्छ, म्याग्दी बाइकर्सको यहाँ स्टिकर हाने छन्, ए डिजाइन हान्नेखेरि अनि रिममा ग्रिन भयो, यहाँ नै धेरै लाग्दैन, यसको चाहिँ कति लाग्दैन दाइ 400-500 चाहिँ सबै रिम सिम अगाडिको, यो हेडलाइटको, यो लाइटको, कालो स्टिकको सबै हान्न पाउनुहुन्छ भने, ब्ल्याक छ भने यस्तै हान्दा दामी हुन्छ, यही राम्रो छ। ब्रेक लाउनु छैन भने चाहिँ यसरी हिँडाले पनि हुन्छ, यसरी हिँडाले पनि हुन्छ गियर ब्रेकिङ गरेर, तर त्योभन्दा सेफ भनेको ब्रेकै हानेर हिँड्नु, यस्तोमा अब सेफ हुन्न क्या, यो बटार हिँड्छ झुक्केर, रेप बटार भने कहाँ गइयो गइयो, वान सर्ट गेम फिनिस हुन्छ, ए यस्तो हुन्छ। अनि अहिले म प्रायः गियर इन्जिन ब्रेकिङमै हिँडिरहेको छु, तर इन्जिन ब्रेकिङ इज यस्तोमा चाहिँ सेफ हुन्न भन्ने कुरा हो, यसरी जाने यसरी चिल भनेको बाइकले हामीलाई कन्ट्रोल गर्ने होइन कि, हामीले बाइकलाई कन्ट्रोल गर्ने खासमा हो कि होइन गाइस, भनौँ त हो कि होइन, हो नि त खासमा हामीलाई बाइकले कन्ट्रोल गर्न लाँदाखेरि हाल्दैला नि त, एउटा कालना ढिला मुनि लोर यस्तैमा लोर फाल्दैन त के गर्ने भन्ने कुरा हो, टक्क गियर चाहिँ हान्ने, गियर चाहिँ हान्न सिकाइदिउँ कसरी भन्दा यस्तो, अब ठ्याक्क यो इन्जिनियर जब लोड परे जस्तो हुन्छ नि तब के गर्ने भनेपछि रेब बटारेको हुन्छ नि यसलाई छोड्ने, छोड्दा बित्तिकै गियर क्लच ल्याइहाल्ने अनि त्यसपछि अप गरेर क्लच च्वाट्टै छोड्ने अनि रेप दिइहाल्ने, त्यस्तो है पराल हाल्दो रहेछ नि यहाँ चाहिँ। सो चिल पारामा जानुपर्छ, के छ भाइ कुकुरहरू डराउनु दिनुपर्छ, पप्पी नट कुकुर, एक्लै आवेला हालिदिनु के हो तिमी, म फेरि मालाउ क्या मालाउ, जतामा उतैमा ब्रेक हान्दैछु, म सकर रे म ब्रेक हान्छु त, अनि तिमी ब्रेक हानेन उछट्टि उठ्यो भने त फेरि जाला गरे पल्टेला गरे, या यसरी गर्ने झ्याप्प ल्याउने छोड्ने यसो गर्ने, यसरी अहिले फोर्थमा पुगिसक्यो कि अरे देख्नु भयो, यसरी जान्छ क्या, तर टाइमिङ अनुसार हाने हुन्छ ठ्याक्क, जब इन्जिनलाई लोड पर्छ तब गियर चेन्ज हुने क्या, तपाईँलाई अब जस्तै कि अब टियर 20 गयो सेकेन्डमा हाल्छु त्यस्तो भन्ने होइन कि, जब इन्जिनलाई लोड परेर इन्जिनले स्पिड पक्रिन सक्दैन नि तब पहिले गियर अप गर्ने अनि टक्क स्पिडमा जाने, त्यो फ्लो अनुसार मिलाएर चिल्पारामा Thank you.
बाटो ट्रेनिङ सेन्टर हैन यो ए त्यहाँ गाडी छ यहाँले जाउँ न